विद्यार्थी भाइ बहिनीहरू, आज यो मेरो सुपर म्याथमेटिक्स लर्निङ युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्छु। यो आज चाहिँ हामी कम्पोजिट फङ्सन पढ्न गइरहेछौँ। यो कम्पोजिट फङ्सन चाहिँ के रहेछ भन्दाखेरि यसमा चाहिँ हामीले पहिला डेफिनेसन बुझ्नुपर्छ। हामीले चाहिँ के भन्छ कम्पोजिट फङ्सन, व्हाट इज कम्पोजिट फङ्सन्स? इफ f is a function from a to b, f is a function from a to b, यो function a to b and g is the function from b to c are the two function. यसले हामी यहाँ two function लिइरहेछौँ। Then the new functions defined from a to c is called composite function of f and g. यसमा चाहिँ हामीले के गर्यो भने दुईटा फंक्सन लिए, एउटा फंक्सन f is a function from a to b and अर्को फंक्सन g is the function from b to c छ। दुईटा फंक्सन हामीले लिएको। अब नयाँ एउटा न्यू फंक्सन डिफाइन गरिरहेको छ जुन चाहिँ a to c छ, त्यसलाई हामी के भन्छौँ भने कम्पोजिट फंक्सन अफ f and g भन्छौँ। इट इज डिनोटेड बाइ, यसलाई चाहिँ हामी g नोट f या g अफ f भन्छौँ। यसलाई g अफ f यसलाई रिड्युस गर्छौँ म्याथमेटिकली। g अफ f इज फंक्सन फ्रम द कम्पोजिट फंक्सन that g not f is function from a to c, यसैलाई such that यसलाई हामी चाहिँ g not f of x लेख्यो भने यो चाहिँ g हामी यसलाई यस्तो लेख्छौँ। त्यसपछि f of x for all value of a भनेर यसरी लेख्न सक्छौँ। अब चाहिँ यसमा चाहिँ के कुरा चाहिँ बुझ्नु छ हामीहरूले भने नि, जसरी यो के भयो भने एउटा फंक्सन हामी लियौँ f इक्वल्स टु यहाँ चाहिँ फंक्सन के हुन गयो, यसलाई चाहिँ हामी यस्तो लेख्न सक्छौँ। जसरी यहाँ f इक्वल्स टु हामीसँग यसलाई अर्डर पेयरको फर्ममा लेख्यो भने के हुन्छ, यहाँ चाहिँ a b हो अनि त्यस्तै गरी के छ b q हो र त्यस्तै गरी कति छ c r छ। यो चाहिँ f फंक्सन हो। त्यस्तै गरी g इक्वल्स टु यो कति हो, g इज अ फंक्सन फ्रम b to c, यसमा कति छ त p1 हो अनि कति छ q2 हो र अर्को कति छ r3 छ। ठीक छ, बुझिरहेछ? अब चाहिँ हामीले यसरी यसलाई अर्डर पेयरको फर्ममा पनि हामी लेख्न सक्छौँ। यो फंक्सनलाई, यो जुन यो फंक्सन तपाईं हेर्दै हुनुहुन्छ यसैले हामी यस्तो लेख्न सक्छौँ र यो g जुन यो फंक्सन छ यसैले हामी यस्तो लेख्न सक्छौँ। यो चाहिँ अर्डर पेयरको फर्ममा छ, यो एरो डायग्रामको फर्ममा छ। दुईटा फंक्सन छ। यो दुईवटा फंक्सनलाई हामी चाहिँ के भने बुझ्यो भने दुईटा फंक्सनलाई हामी अब कम्पोजिट फंक्सन रूपमा कम्बाइन गर्यो भने दुईटा फंक्सनलाई हामी चाहिँ अहिले के गरिरहेका छौँ भने यो f चाहिँ पहिला अपरेट गरिरहेका छौँ। पहिला के गरिरहेका छौँ हामी f अपरेट गरिरहेका छौँ। त्यसैले यहाँ चाहिँ हामीले यो लेखेको यो हामीले चाहिँ यो जुन f अपरेट गरेका छौँ भने यो यति चाहिँ यो हुँदैन, यो चाहिँ अलि यो किनभने f अपरेट हुँदाखेरि पहिला f अगाडि हुन्छ है। यसमा चाहिँ हामीले के बुझ्नु पर्यो भने नि, अब f हामी अपरेट यसलाई चाहिँ पहिला f अपरेट गरिरहेका छौँ, त्यसपछि g अपरेट गरिरहेका छौँ। त्यसैले यहाँ चाहिँ के लेख्ने भने पहिला चाहिँ तपाईलाई a जुन फंक्सन f हो त्यो चाहिँ हामी यहाँ a थियो भने यहाँ के लेखौँ a यहाँ लेखौँ, यो a हो, त्यसपछि b, त्यसपछि c। a के हो त p हो, a to p, त्यसपछि b to q अनि c to कति छ r छ। र यो b जुन सेट b र यो दुईटै सेट b के छ सेम छ। यो दुईटै के छ, यो दुईटै यो सेट, यो दुईटै सेट के छ त सेम छ, यो सेट b। अनि त्यही भएर हामी b इक्वल्स टु यहाँ कति छ त bqr भइहाल्यो र c इक्वल्स टु कति छ हेर्नुस् त p21 छ, यहाँ p21 लेख्यौँ। त्यस्तै गरी q2 2 छ र r2 कति छ 3 छ। यो पहिला के अपरेट भएको छ, g अपरेट भएको छ, r2 3 हुन्छ हैन, r2 कति हुन्छ 3 हुन्छ। त्यसैले हामी यहाँ r2 कति लेख्छौँ 3 लेख्छौँ त है। यो चाहिँ हामी पहिला कुन फंक्सन चाहिँ अपरेट गरेको हो, f फंक्सन अपरेट गरेको हो। त्यसैले हामी यसलाई चाहिँ g नोट अफ f लेख्छौँ। f यसलाई चाहिँ यस्तो लेखौँ या यसलाई gf पनि लेखिन्छ।
ठीक छ। यही कुराले यदि अर्डर पेयरमा हामीले लेख्नु छ भने g नट f इक्वल्स टु कसरी लेख्न पाउँछौँ हामीले यहाँ यसलाई फर्स्टमा हामी चाहिँ f फंक्सनमा के अपरेट गरेर इनपुट गरेको हाम्रो इनपुट एलिमेन्ट के हो a हो f मा हामी a इनपुट गर्दाखेरि आउटपुट के बन्न जान्छ g फंक्सनको लागि p फेरि इनपुट गर्छौं त के बन्न जान्छ 1 र त्यसैले के भयो a 2 कति भयो 1 त्यस्तै b इनपुट गर्यो भने कति दिन्छ यसले 2 दिन्छ यहाँ 2 लेख्नु होला त्यस्तै गरी c राख्दाखेरि कति दिन्छ यो 3 यसरी नै हामीलाई अर्डर पेयरमा यसरी हो लेख्न सक्छौं। अब यसलाई तपाई चाहनु भने अर्डर पेयरमा यसरी लेख्न सकिन्छ र अर्को चाहिँ तपाईले मेथडबाट चाहनु भयो भने यसलाई चाहिँ अर्डर पेयरमा लेख्नु चाहनु भयो भने यसलाई अर्को तरिकाबाट पनि हामीले लेख्न सक्छौं। कस्तो भने यो चाहिँ यसलाई अर्डर पेयरमा हामी अर्को चाहिँ मेथडबाट लेख्न चाहे भने ठीक छ। यसलाई अर्डर पेयरमा लेखौं त पहिला यसलाई यो अर्डर पेयरमा यो भइहाल्यो। अब यदि मानौ हामीले चाहिँ यो अर्को मेथडबाट यसलाई लेख्नु छ भने g अफ अब f फंक्सनमा हामी के इनपुट गरेको हो a त त्यसैले a लाई g अफ f अपरेट गर्नु पर्यो पहिला त त्यसैले यहाँ f अफ a लेख्छौं यसरी अर्थात फंक्सन f मा हामी a इनपुट गर्यौं यो के दिने रहेछ। अब फंक्सन f मा तपाईले फंक्सन f मा हामी a पुट गर्दाखेरि यहाँ हेर्नुस् यसमा यहाँ a पुट गर्दाखेरि के निस्किरा छ यहाँ p त त्यसैले चाहिँ के भयो भने यहाँ के भयो यहाँ p भइहाल्यो अर्थात f अफ a यहाँ पनि हामी हेर्न सक्छौं f अफ a पुट गरेको छ भने के निस्किन्छ यहाँ p भइरहेको छ। यसलाई पनि हामी यहाँ हेर्न सक्छौं फंक्सन f मा हामीले के a पुट गर्दाखेरि के निस्किरहेको छ p निस्किरहेको छ p छ आउटपुट एलिमेन्ट हाम्रो p भइहाल्यो। अब चाहिँ g फंक्सनमा हामीले चाहिँ फेरि के गरौँ अब p इनपुट गरौँ g फंक्सनमा p इनपुट गर्दाखेरि के निस्किरहेछ 1 हो त्यसरी पनि हामी यहाँ 1 लेख्न सक्छौं 1 यसरी 1 हामी लेख्न सक्छौं अर्थात हामीले के गर्यौं f इनपुट हाम्रो एलिमेन्ट भयो भने आउटपुट एलिमेन्ट के भयो त 1 भयो g नट f मा। अनि त्यस्तै गरी तपाईले यसमा चाहनु भयो भने अर्को मजाले हामी लेख्न सक्छौं के लेख्न सक्छौं भने अब फंक्सन यहाँ a इनपुट गरेको थियो भने अर्को अब b इनपुट गरौ त b इनपुट गर्यो भने के निस्किन्छ g अफ f अफ b इक्वल्स टु कति छ यहाँ कति छ हेर्न सक्नुहुन्छ कति छ यहाँ q छ हैन हो त b इनपुट गर्दा q निस्किन्छ भने हामी यहाँ के लेखौं यहाँ चाहिँ q लेखौं यहाँ चाहिँ के हुन्छ q सो अब g फंक्सनमा तपाई q इनपुट गर्नु अब g फंक्सनमा हेर्नुस् त q कहाँ छ q इनपुट गर्दाखेरि कति निस्किरहेछ 2 त्यहाँ हामी 2 लेख्न सक्छौं। ठीक त्यस्तै गरी अब चाहिँ हामी g फंक्सनमा हामीले के अब इनपुट गर्छौं त f अफ f फंक्सनमा के इनपुट गर्छौं c के निस्किन्छ f अफ c इनपुट गर्यो भने के राख्छौं हामी यहाँ r हुन्छ। अनि त्यस्तै गरी g फंक्सनमा r इनपुट गर्दाखेरि के निस्किन्छ g फंक्सनमा हामी r इनपुट गर्दाखेरि के निस्किन्छ 3 त्यहाँ 3 लेख्छौं हो। यस प्रोसेसबाट पनि तपाईले चाहनु भयो भने यहाँ चाहिँ मजाले हामी चाहिँ यसलाई चाहिँ कसरी लेख्न सक्छौं भने अर्डर पेयरको फर्ममा लेख्नु छ भने g नट f इक्वल्स टु के भयो त यहाँ हेर्नु त 1 इनपुट गरेको कारणले यहाँ के भयो सरी a इनपुट गर्यो भने 1 आयो त्यसैले यसलाई के लेखिन्छ a1 लेखिन्छ। त्यस्तै गरी यहाँ b इनपुट गरेर कति निस्केको छ 2 त्यसैले हामी यहाँ के लेख्न सक्छौं b2। त्यस्तै गरी अर्को c इनपुट गरेर के निस्किन्छ 3 त त्यसैले यहाँ के भयो त c3 यसरी चाहिँ हामी यसलाई बुझ्न सक्छौं यो मेथड पनि यसरी गर्न सक्छौं अर्थात यो चाहिँ हो कम्पोजिट फंक्सन है। यो चाहिँ कसरी डिफाइन हामी गरेका थियौं हाम्रो फर्स्टमा चाहिँ f फंक्सन अपरेट भएको थियो त्यसपछि के भएको थियो त g अपरेट भएको थियो। अब यसै कुरालाई हामी चाहिँ के गरौँ भने अब पहिला चाहिँ हामी अब यो चाहिँ a टु c थियो फंक्सन डिफाइन भएको थियो अब चाहिँ हामी c टु a गरौँ पहिला g अपरेट गरौँ त्यसपछि के गरौँ भने f अपरेट गरौँ अर्थात चाहिँ के हुन्छ भने f नट g को चाहिँ अब हेरौँ। अब यसमा चाहिँ हामीले अघिकै जुन
फंक्सनहरुलाई हामी यहाँ इनपुट गर्न सक्छौं। अब जी फंक्सनको पहिला चाहिँ के थियो भने अब b to c थियो भने अब c to b हामी राखौं। र यसमा चाहिँ के हुन्छ यहाँ 1 2 3 यहाँ चाहिँ के थियो p q r अनि त्यसपछि यो चाहिँ a b c थियो। यो चाहिँ के थियो हामीलाई जी फंक्सन b to c थियो अर्थात यो के भयो c to b भइहाल्यो, यो के भयो a भइहाल्यो। यसरी यो फंक्सन किनभने b त दुईटैमा चाहियो नि त हैन, यो फंक्सनलाई हामी यसरी गर्न सक्छौं है। यो अब चाहिँ यसलाई हामी लेख्नु पर्यो भने कसरी लेख्छौं? डाइरेक्टली तपाईले चाहिँ लेख्न चाहनुहुन्छ भने सिधै हामी चाहिँ के लेख्न सक्छौं यहाँ चाहिँ अघिको अनुसार यदि हामी लेख्यो भने त यहाँ चाहिँ जी पहिला चाहिँ कुन फंक्सन अपरेट हुन्छ यहाँ यसमा चाहिँ हाम्रो पहिला जी अपरेट हुन्छ है। यसमा अघि हामी यहाँ यो मिस्टेक लेखेका छौं। यो चाहिँ यसमा के लेखिन्छ जी फंक्सन अपरेट भयो भने पहिला हामी यसलाई के लेख्ने एफ ओ जी लेख्ने। यो जहिले पनि ध्यान दिनु ल यसमा मिस्टेक नहोस्। यसको मिनिङ हो पहिला चाहिँ यो जी फंक्सन अपरेट हुने हो, जी फंक्सन अपरेट हुने हो अर्थात जी यो चाहिँ पहिलो सुरुमा जी अपरेट हुन्छ त्यसैले यसलाई हामी एफ नट जी भन्छौं है। यो चाहिँ एकदम ध्यान दिनु होला नत्र यो मिस्टेक हुन सक्छ। र त्यसैले यसलाई चाहिँ हामी अब जी फंक्सनलाई अपरेट गर्नु छ भने त हामीलाई चाहिँ के चाहियो त पहिला त लेख्नु पर्यो कुन कस्तो फर्ममा यसलाई हामी चाहिँ लेख्नु पर्यो यसरी एफ नट अफ जी कति राख्नु पर्यो त 1। अब त 1 इनपुट गर्यो भने एफ अफ जी अफ 1 भयो भने कति हुन्छ त एफ अफ कति हुन जान्छ p हुन जान्छ। त एफ मा p पुट गर्नु भयो भने के हुन्छ त a भइहाल्छ। त्यसैगरी यसमा चाहिँ एफ अफ अब जी मा कति छ जी अफ 2 इनपुट गर्यो भने यो कति हुन्छ जी अफ 2 कति हुन्छ q छ अनि q इनपुट गर्यो भने के हुन्छ b हुन्छ। त्यसैगरी जी अफ 3 इनपुट गर्यो भने एफ अफ जी अफ 3 कति छ r छ, r फेरि इनपुट गर्यो भने कति हुन्छ c हुन्छ। अर्थात एफ नट अफ g इक्वल्स टु कति हुने रहेछ त 1 a अनि 2 b अनि 3 c भनेर हामीले यो बुझ्नु पर्छ। जहिले पनि के कुरा ध्यान दिनु पर्छ भने नि यो यस्तो टाइपको कन्डिसनमा जहिले पनि के हुन्छ भने कि g नट f इज नट इक्वल्स टु f नट g हुन्छ। किनभने यसमा चाहिँ हामीले जहिले पनि के ध्यान दिनुपर्छ यो चाहिँ g अफ f अर्थात g नट f मा पहिला यसमा f अपरेट भएको छ त्यसैले यसलाई g नट f भनेको। यसमा चाहिँ के हुन्छ g अपरेट भएको हो त्यसैले यो कहिले पनि दुईटा एक आपसमा कहिले पनि इक्वल हुँदैन भनेर हामीले यसलाई बुझ्नु पर्छ। यसलाई चाहिँ हामी यसरी बुझ्न सक्छौं। र यसलाई अर्को यदि तपाईले चाहनुभयो भने हैन सर मलाई अर्कोबाट यसलाई चाहिँ उसबाट बुझ्नु छ भने तपाईले यसलाई चाहिँ धेरै जना यस्तो पनि सिकाउनु हुन्छ टिचर साथीहरुले कि यहाँ 1 छ भने यो चाहिँ आएर कोसँग भएको छ a सँग यो a सँग यसलाई चाहिँ हामी यहाँबाट 1 लाई ल्याएर यसरी जोडौं यो a सँग। त्यसैगरी यो 2 कोसँग b सँग 3 कोसँग यसरी c सँग यसरी चाहिँ हामी बुझ्न सक्छौं। यसरी त्यसैले यहाँ 1 भयो भने a 2 छ भने b र 3 छ भने c यसरी चाहिँ यसलाई बुझ्नु होला। र कहिले पनि g नट अफ f इज नट इक्वल्स टु f नट अफ g तर यसको कन्डिसन चाहिँ इक्वल चाहिँ हुन्छ। त्यसको लागि फंक्सन गिभन को फंक्सन अब f र g फंक्सन दिँदाखेरि त्यो फंक्सनको अनुसार थाहा हुन्छ कि दुईटै यो f नट g और f अफ g चाहिँ इक्वल हुन्छ हुँदैन। तर यस्तो कन्डिसनमा जब f अपरेट हुन्छ त्यसपछि g अपरेट हुन्छ त्यसलाई हामी g नट f भन्छौं। त्यसपछि g अपरेट हुन्छ त्यसपछि f अपरेट हुन्छ त्यसलाई f नट g भन्छौं। यो पनि यो इक्वल हुँदैन। अब चाहिँ अर्को हामी कुरा गरौं अर्को अब प्रोपर्टिज अफ द फंक्सन को कुरा गरौं। प्रोपर्टिज अफ द फंक्सन मा अब यो एउटा चाहिँ फंक्सन
अब यहाँ चाहिँ हामीले यसलाई ए अघि कि छ, यहाँ बी, यहाँ चाहिँ यसलाई के लेखौँ सी लेखौँ। अब यसमा चाहिँ यो एफ भयो र यो जी भयो भने हामीले यदि यसमा एक्स है यो एफ फंक्सनमा यदि एक्स इनपुट गर्यो भने यो कति निस्किन्छ, यो कति निस्किन्छ, यो एफ फंक्सनमा हामी एक्स लाई इनपुट गर्यो भने फंक्सनमा त्यसलाई आउटपुट कति हुन्छ, यस गुड के हुन्छ, एफ अफ एक्स हुन्छ। अब फेरि एफ अफ एक्स जी अफ एक्स मा इनपुट गर्यो, जी फंक्सनमा यस के हुन्छ, जी अफ एफ अफ एक्स हुन्छ। यो जहिले पनि ध्यान दिनु होला। त्यसैले यसलाई हामी चाहिँ यसरी के गर्छौं, यसले जोइन गर्दाखेरि यो चाहिँ के हुन्छ त भन्दाखेरि हामीलाई यहाँ चाहिँ के लेख्छौं, जी नट एफ लेख्छौं यो है। त यस अब यहाँ चाहिँ हामीले मेन कुरा चाहिँ बुझ्नुपर्ने कुरा के छ भने नि कि यो जुन व्हाट इज एक्स, एक्स मीन्स अल के रे यो अल भ्यालु अफ एक्स इज डोमेन। यो एक्स को जति भ्यालुहरु हुन्छ त्यो सब के हुन्छ त डोमेन हुन्छ। अर्थात एक्स के हो, त्यो डोमेन हो, एक्स के हो डोमेन है हैन। अब एफ फंक्सन को लागि एक्स डोमेन हो भने एफ फंक्सन को लागि यो चाहिँ के हो भने यो एफ अफ एक्स के हो त रेंज हो एफ फंक्सन को लागि है। यो चाहिँ के हो, रेंज हो। रेंज कसको लागि हो, यो ध्यान दिनु होला, रेंज रेंज अफ कसको लागि, एफ को लागि हो रेंज हो। तर फेरि चाहिँ जी को लागि यो के हो भने फेरि भन्नु भने कि सर जी को लागि के छ, जी को लागि यो ही फेरि के छ त यो डोमेन हो। के हो रे, डोमेन हो। यो चाहिँ डोमेन अफ कसको लागि, जी को लागि। यो ध्यान दिनु होला। यो एफ अफ एक्स जुन छ नि एफ, यो एफ फंक्सन एफ को लागि रेंज हो र जी फंक्सन को लागि के हो त डोमेन हो। त्यसैले तपाईलाई क्वेशन सोध्न सक्छ, इन व्हिच कन्डिसन जी नट एफ के रे रेंज र डोमेन कुन कन्डिसनमा इक्वल हुन्छ। त हामी एफ फंक्सन को रेंज र जी फंक्सन को डोमेन के हुन्छ, इक्वल हुन्छ भनेर हामी यहाँ लेख्न सक्छौं। र बुझ्नुभयो। त्यसैले हामी यहाँ के लेख्न सक्छौं, रेंज अफ एफ इज इक्वल टू डोमेन अफ जी, यसरी लेख्न सक्छौं है। अर्थात हामीले चाहिँ के बुझ्यौ भने यो एक्स हामीहरुको लागि के भयो भने इनपुट एलिमेन्ट हो भने यसको चाहिँ एफ फंक्सन को लागि एफ अफ एक्स आउटपुट एलिमेन्ट हो भने एकैचोटी हामीले यदि एफ नट जी को डिफाइन गर्यो भने ए टु सी, यदि ए टु सी यसलाई चाहिँ हामी यसरी बुझ्नु पर्यो भने कुनै फंक्सन यसरी हामीले चाहिँ जी नट एफ कम्पोजिट इज फंक्सन फ्रम ए टु सी यदि भयो भने तब यस्तो कन्डिसनमा हामी यो ए लाई के भन्यो भने डोमेन भन्ने हो। डोमेन डोमेन भन्ने हो भने यो सी लाई के भन्ने हो, रेंज भन्ने हो। के भन्ने हो, रेंज। यो चाहिँ रेंज भयो। तपाईं अब जी फंक्सन को रेंज भन्छु या कम्पोजिट फंक्सन अफ एफ को रेंज भन्नुस् है, जी नट एफ को। फेरि यहाँ चाहिँ तपाईले मजाले लेख्न सक्नुहुन्छ, के लेख्न सक्नुहुन्छ भने कि रेंज अफ कसको, एफ जी को, रेंज अफ जी को रेंज र अनि त्यसपछि रेंज अफ एफ नट सरी जी नट एफ को के हुन्छ, दुईटै इक्वल भइहाल्छ है। ठीक छ, मलाई चाहिँ क्लियर छ होला। यो चाहिँ हामी प्रोपर्टिज अफ द फंक्सन मा चाहिँ के रे प्रोपर्टिज अफ कम्पोजिट फंक्सन को यो कुराहरु हामी बुझ्छौं। त्यस्तै गरी अर्को चाहिँ यसलाई प्रोपर्टिज अफ फंक्सन, यसलाई चाहिँ अर्को हामी चाहिँ सेकेन्ड नम्बरमा यसलाई यस्तो चाहिँ बुझ्न सक्छौं। यसलाई यो यसमा चाहिँ तीनवटा फंक्सन छ। तीनवटा फंक्सन छ भने अब पहिलो चाहिँ फंक्सनमा यदि तपाईले यसमा यदि हामीले यहाँ चाहिँ एक्स इनपुट गर्यो भने एक्स यो के निस्किन्छ, यो के दिन्छ, आउटपुट के हुन्छ यसको, अघि जस्तै एफ अफ एक्स हुन्छ हैन। फेरि हामी चाहिँ एफ अफ एक्स के गर्छौं, फेरि के गर्छौं, यहाँ इनपुट गर्यो भने के हुन्छ, जी अफ एफ अफ एक्स हुन्छ है। फेरि एच मा चाहिँ हामीलाई इनपुट गर्यो भने यो के निस्किन्छ, एच अफ जी अफ
एफ अफ एक्स हुन्छ। यसरी चाहिँ के हुन्छ, यो फंक्सन डिफाइन हुन्छ। अर्थात् यसमा चाहिँ हाम्रो यो जुन अहिले यो जुन फंक्सन छ, यो a to c सम्म छ भने यो पहिला हामी फर्स्ट अपरेट f भएको छ, त्यसलाई हामी g नट f भन्छौँ। त्यसै गरी यो फंक्सन एकैचोटि a to d भयो, a to d मा छ भने यो के हुन्छ भन्दाखेरि h नट अनि त्यसपछि g नट f। यसरी चाहिँ हामी यसलाई लेख्न सक्छौं। अर्थात् यसलाई चाहिँ हामी के बुझ्छौं भने यसमा धेरै कुराहरू पनि छ जुन हामीले बुझ्नु पर्ने हुन्छ। जसरी देयरफोर हामी यसलाई यस्तो पनि लेख्न सक्छौं, देयरफोर के लेख्न सक्छौं भने h नट अफ g नट f अफ x लेख्यो भने यसलाई इक्वल्स टु अघिकै यहाँ लास्ट हामी जुन लेखिसकेका छौं त्यसैलाई चाहिँ हामी के लेख्न सक्छौं, यसरी h अफ अनि त्यसपछि g अफ f अफ x अनि त्यसपछि यस्तो यो लेख्न सक्छौं। यसरी फंक्सन अर्थात् यसको मिनिङ के त भन्दाखेरि हामी यहाँ चाहिँ फर्स्टमा f अपरेट गरिरहेछौं है। यो जुन हामीले के बुझ्ने हो भने जुन अहिले यो पहिला f अपरेट भएको छ, त्यसपछि g अपरेट भएको छ, त्यसपछि लास्टमा के रे h अपरेट भएको छ। यो जहिले पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। अघिकै अनुसार यसमा चाहिँ हामीले के बुझ्नु पर्यो भने कि अब चाहिँ यो विभिन्न चाहिँ कुराहरू यहाँ चाहिँ अब पहिला चाहिँ तीनवटा फंक्सन थियो यसमा, सरी पहिला दुईवटा फंक्सन थियो, सरी तीनवटा फंक्सन थियो भने यसमा कतिवटा चारवटा फंक्सनहरु हामी डिफाइन गरिरहेका छौं। जसरी एउटा फंक्सन छ यहाँ f इज अ फंक्सन फ्रम a to b छ र अर्को g इज द फंक्सन फ्रम के छ b to c छ, त्यसपछि अर्को h इज द फंक्सन फ्रम के छ c to d छ। यो फंक्सनहरु छ, यो यतिवटा फंक्सनहरु हामी यसलाई यसरी चाहिँ हामी डिफाइन गरेर हुन्छौं भने अब यसले त्यो आफ्नो फंक्सनको अनुसारमा छ। जसरी यहाँ चाहिँ अहिले a लाई हामी f फंक्सनमा a लाई हामी के भन्छौं डोमेन भन्छौं भने b लाई हामी के भन्छौं रेन्ज भन्छौं। त्यसैगरी g फंक्सनको लागि b लाई हामी के भन्छौं डोमेन भन्छौं भने c लाई हामी के भन्छौं रेन्ज भन्छौं। त्यसैगरी h फंक्सनमा c लाई हामी के भन्छौं डोमेन भन्छौं भने d फंक्सनलाई के भन्छौं रेन्ज भन्छौं। अब समग्र एज ए होल मा हामी चाहिँ यो चाहिँ एकैचोटी a2 अब यो जुन हाम्रो फंक्सन के भरे g नट अफ h नट अफ g अफ x भयो। यो चाहिँ कुनसँग डिफाइन कसरी डिफाइन भइरहेको छ त भन्दाखेरि हामीले यसलाई चाहिँ h नट अफ g नट f इज फंक्सन फ्रम a to के हुन्छ त d, a to d हुन्छ है। यसरी चाहिँ हामीले चाहिँ a बाट d मा चाहिँ के भयो त डिफाइन भएको छ। त a लाई हामी के भन्छौं त भन्दाखेरि डोमेन भन्छौं। के भन्छौं डोमेन यो फंक्सनको लागि। अनि d के हो त रेन्ज हो, d के हो रेन्ज हो। यसरी चाहिँ हामी विद्यार्थी भाइहरुले यसरी हामी यसलाई बुझ्न सक्छौं है। त्यसरी चाहिँ हामी अब चाहिँ अर्को कुरा चाहिँ हामी के बुझ्यौं भने यसमा कि अब एउटा चाहिँ हामी एक्जाम्पल एउटा ल्याउँ अनि त्यसपछि अब कुन कन्डिसनमा यो चाहिँ f नट g र f अफ x इक्वल हुन्छ भन्ने त्यसमा चाहिँ हामी अर्को कुरा गरौँ त। यसमा चाहिँ हामीले अर्को कुन कन्डिसनमा चाहिँ यो f नट g र g नट f इक्वल हुन्छ भने तपाईलाई म यहाँ अलिकति क्लियर गर्न कोसिस गर्दै छु। सपोज गर्नुस् मैले कुनै एउटा फंक्सन f अफ x इक्वल्स टु x लेखेँ। यो f अफ x इक्वल्स टु x भनेको कुन फंक्सन भयो, यो चाहिँ f अफ x इक्वल्स टु x भनेको यो चाहिँ कुन फंक्सन हो त आइडेन्टिटी फंक्सन हो। कुन फंक्सन हो आइडेन्टिटी फंक्सन हो, आइडेन्टिटी फंक्सन हो। त्यस्तै गरी अर्को यदि तपाईले g नट f x इक्वल्स टु यो पनि के भयो त x भयो, यो पनि कुन फंक्सन हो त
यो पनि के हो त यो आइडेन्टिटी फंक्सन हो आइडेन्टिटी फंक्सन हो आइडेन्टिटी यहाँ चाहिँ हामीले अलिकता यो आइडेन्टिटी फंक्सनमा चाहिँ आइडेन्टिटी फंक्सन है यसलाई चाहिँ हामी यो f of x equals to x हुन्छ भने यसलाई चाहिँ हामी आइडेन्टिटी फंक्सन हो त्यस्तै गरी अब g नट f x equals to यो पनि x हो भने यो पनि के हो त आइडेन्टिटी फंक्सन नै हो यो पनि आइडेन्टिटी फंक्सन नै हो ठीक छ यस्तो टाइपमा यदि मान्नु तपाईले नम्बर 1 मा तपाईलाई चाहिँ यदि f नट g निकाल्नु छ भने हामीले कसरी निकाल्न सक्छौं भन्दाखेरि f नट g अफ x है यस्तो त्यसलाई हामी चाहिँ यस्तो लेख्न सक्छौं g नट यसमा अब यहाँ चाहिँ f अफ के छ यहाँ यो यसलाई चाहिँ हामी यस्तो लेखौं हेर्दा g अफ x त g अफ x इक्वल्स टु तपाईले यहाँ हेर्न सक्नुहुन्छ तपाईसँग g अफ x कति छ यहाँ चाहिँ यहाँ g अफ x इक्वल्स टु कति छ x छ त त्यसैले यहाँ चाहिँ हामी के लेख्न सक्छौं भन्दाखेरि यहाँ चाहिँ हामी इक्वल्स टु f अफ g अफ x कति हो त x हो हैन त त्यसैले यहाँ यो अब g अफ x इक्वल्स टु यहाँ x हो त त्यसैले हामी के गरौँ भने त्यसलाई यहाँ चाहिँ x पुट गर्यो अब f अफ x इक्वल्स टु कति हो त त्यो पनि के हो त x है हो त्यसैले x भइहाल्यो अर्थात f नट अफ g अफ x कति भयो त x भइहाल्यो हैन त्यस्तै गरी हामी सेकेन्ड स्टेपमा के गर्न सक्छौ अब g नट f निकालौं g नट अफ f अफ x त्यो कति हुन्छ त g नट f यस्तो बेलामा चाहिँ हामीले पहिला चाहिँ x अपरेट गरौँ x अपरेट गर्दाखेरि सरी f अपरेट गरौँ f कति छ f अफ x यहाँ त f अफ x हामीसँग यहाँ चाहिँ f अफ x इक्वल्स टु x हो हैन हो त्यसलाई चाहिँ हामी के गरौँ यसलाई राखौं यहाँ कति राख्छौं त f अफ x इक्वल्स टु x राख्छौं त्यसमा त g अफ x फेरि कति छ त x हो त्यसैले यहाँ x राख्यो अब यहाँ गजबको कुरा के हामीले बुझ्नु छ भने यहाँ निर पनि x आयो यहाँ पनि x आयो यहाँ हेर्नुस् त f नट g भयो यहाँ g नट f भयो दुईटै हैन त्यसैले हामी यहाँ चाहिँ के लेख्न सक्छौं हेन्स कि f नट g अफ x इज इक्वल टु g नट अफ x के भयो त इक्वल भयो के त x अब तपाईले यहाँ कुरा उठ्छ कुन कन्डिसनमा इन व्हिच कन्डिसन क्वेशन तपाईलाई यसरी आउन पनि सक्छ इन व्हाट कन्डिसन f नट g एन्ड g नट f आर इक्वल त के हुन्छ भने व्हेन the function f and g are identity function if the function f and g are both identity function यदि f र g function यदि आइडेन्टिटी दुवै चाहिँ आइडेन्टिटी फंक्सन हो भने तब चाहिँ के हुन्छ भने यो चाहिँ f नट g र g नट f के हुन्छ इक्वल हुन सक्छ नत्र अन्यथा के हुन्छ इक्वल हुँदैन यही दुईटा कन्डिसन छ जुन चाहिँ यो कन्डिसनमा के हुन्छ भने तपाईलाई क्वेशन आउन सक्छ सर्ट क्वेशन कि के क्वेशन आउन सक्छ इन व्हाट कन्डिसन f नट g और g नट f आर इक्वल त कुन कन्डिसनमा यस if f and g are identity functions when f and g are identity function then f not g and g not f are equal हामी चाहिँ लेख्न सक्छौं अब त्यस्तै गरी यसलाई चाहिँ यदि हामी कुनै एउटा सिम्पल चाहिँ तपाईलाई एउटा एक्जाम्पल मैले लिएर अब यहाँ चाहिँ सोल्भ गरेर देखाइदिरहेको छु त्यसपछि हामी अर्को
कुरा गर्छौं। यसमा सिम्पल एउटा इक्जाम्पल छ। यहाँ के भनिरहेको छ भने म बुककै कुरा गरिरहेको छु। यसमा क्वेशन छ। क्वेशन के छ भने फाइन्ड द कम्पोजिट फंक्सन भनिरहेको छ। यहाँ क्वेशन छ हामीसँग के छ क्वेशन कि फाइन्ड जी नट एफ भन्छ है, यसरी लेखेको छ। यहाँ क्वेशन नम्बर ए मा छ, यस्तो टाइपको क्वेशन छ। अनि त्यसपछि यस्तो गिभन छ है। यहाँ चाहिँ ए लेखेको छ, यहाँ बी लेखेको छ, यहाँ बी छ र यहाँ चाहिँ के छ, यहाँ बी छ, यहाँ कति छ, सी छ। र यो फंक्सन के हो त भन्दाखेरि एफ फंक्सन हो र यो फंक्सन कति हो, बी टु सी त जी फंक्सन है। कुन फंक्सन हो, जी फंक्सन हो यो, जी फंक्सन। अब चाहिँ यसलाई क्वेशन सोधिरहेको छ कि फाइन्ड द कम्पोजिट फंक्सन भनिरहेको छ। अब यसको कम्पोजिट फंक्सन कसरी भन्न सक्छौं यसलाई चाहिँ हामी। अब यसमा गिभन पनि क्वेशन दिएको छ। के क्वेशन दिएको छ गिभन यसमा चाहिँ, यहाँ चाहिँ एक्स इनपुट छ, त्यसमा आउटपुट के भनेको छ y, अनि त्यस्तै गरी यहाँ चाहिँ y, जी फंक्सनमा y इनपुट हो भने आउटपुट एलिमेन्ट कति छ त z छ। अनि के सोधिरहेको छ त्यो चाहिँ त्यो अहिले तपाईहरु सोच्दै गर्नुस्। म अर्को क्वेशन यहाँ चाहिँ लेख्दै छु। अब बी नम्बर एउटा क्वेशन अर्को पनि लेखिहालु साथैमा। यहाँ अर्को क्वेशन छ, यसमा चाहिँ यस्तो लेखौं है। ल सोच्दै गर्नु होला, म यो अर्को क्वेशन लेख्दै छु। यो चाहिँ m हो, यो n हो, अनि n2 x हो। यो चाहिँ फंक्सन f हो र यो फंक्सन कुन हो त g हो। यसमा चाहिँ के f फंक्सनमा के इनपुट गरेको छ, a इनपुट गरेको छ र यसमा आउटपुट के भएको छ b। त्यस्तै गरी n फंक्सनमा के छ, b इनपुट गरेको छ र यसको आउटपुटमा के छ त c छ। ल अब भन्नु त के हुन्छ यो ए नम्बरमा लाग्छ। ए गर्ने बित्तिकै हामीलाई फाइन्ड आउट गर्नु छ जी नट अफ एफ फाइन्ड आउट गर्नु छ भने हामी कसरी यसलाई गर्छौं, अघि नै मैले तपाईहरुलाई क्लियर गरेको छु। यसमा चाहिँ यदि हामीलाई यसलाई कसरी निकाल्ने हो भने यहाँ x छ भने यसलाई चाहिँ हामी के गर्ने, यस्तो टाइपमा लेख्ने है। यो f अफ के लेख्ने हो, x लेख्ने हो। अब जी एफ फंक्सनमा एफ फंक्सनमा x हाम्रो के हो त इनपुट एलिमेन्ट हो भने कति यसले एफ इनपुट लाग्ने बित्तिकै हामीले के निकाल्छ त यो के हुन्छ y हुन्छ, y हुन्छ हुँदैन। अनि त्यस्तै गरी जी मा चाहिँ हामी y इनपुट राख्यो भने कति हुन्छ त z हुन्छ। यही नै के हुन्छ यसको आन्सर हुन्छ। त्यस्तै गरी अर्को जुन छ यहाँ चाहिँ f नट सरी जी नट एफ, यो जी नट एफ अफ के त a निकाल्नु छ है। यहाँ x छैन, के छ a छ। र त्यसैले हामी यसलाई चाहिँ लेख्दाखेरि कसरी लेख्छौं, जी नट अफ f अफ a है। अब यहाँ चाहिँ जी लेखौं। त्यसपछि f अफ a कति छ, f अफ इनपुट एलिमेन्ट भयो भने हाम्रो आउटपुट के हुन जान्छ b हुन जान्छ है। अब b फंक्सन g मा यदि b इनपुट एलिमेन्ट हो भने आउटपुट के हुन जान्छ c हुन जान्छ। यही नै हाम्रो के हुन्छ त आन्सर भइहाल्छ। यसरी नै मलाई लाग्छ तपाईहरुले मजाले यसलाई गर्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को छ एउटा यसमा क्वेशन, अर्को क्वेशन छ। अर्को क्वेशन कस्तो छ भने यहाँ चाहिँ भनौं न एउटा क्वेशन छ, यस्तो छ, इफ के छ द फंक्सन f इज इक्वल टु कति दिएको छ 1 2 अनि त्यसपछि 2 3 अनि
3 4 and g equals to कति दिएको छ 2a है। त्यसै गरी क्वेशन छ 4c अनि 3b छ, यस्तो टाइपको छ है। ठीक छ। अनि क्वेशन भनिरहेछ देन फाइन्ड फंक्शन g नट f अफ 1। अब यसलाई चाहिँ यो 1 को हामीले यसलाई फाइन्ड आउट गर्नु छ भने अब यस्तो टाइपको क्वेशनको सल्युसनलाई अब तपाईले अब जुन कुन मेथडमा तपाईलाई इजी लाग्छ। अब यो 1 मार्क्स को क्वेशन हो। 1 मार्क्स को क्वेशनमा तपाईले डाइरेक्ट यदि पनि चाहनु भयो भने डाइरेक्ट लेख्न सक्नुहुन्छ। म तपाईलाई डाइरेक्ट लेख्न पनि मेथड सिकाइरहेको छु। त्यो हेर्नलाई पहिला चाहिँ यो फंक्शन हामी चाहिँ के लेखौं भने यो फंक्शन जुन छ यो चाहिँ हामी क्वेशन लेखौं। के क्वेशन छ हामीसँग अब यो 1 मार्क्स को क्वेशन हो। g नट f अफ कति छ 1 छ। त्यसलाई हामी चाहिँ यस्तो लेख्न सक्छौं f अफ 1 यस्तो टाइपको। अब चाहिँ यहाँ f फंक्शनमा तपाई f मा 1 इनपुट एलिमेन्ट भयो भने तपाई यहाँ हेर्नुस् त यो हामी 1 2 छ कि छैन त 1 तपाईको के भयो इनपुट एलिमेन्ट भयो भने यसले कति दिइरहेको छ 2 दिइरहेको छ। f फंक्शनमा तपाई 1 इनपुट गर्नुभयो भने के भयो त आउटपुट कति भयो 2 भयो। त्यसको मतलब हामीले यहाँ चाहिँ के लेख्न सक्छौं g अनि f अफ 1 को प्लेसमा हामी के लेख्न सक्छौं 2 लेख्ने हो। यो ध्यान दिनु होला कति लेख्ने हो 2 लेख्ने हो है। ठीक छ। के लेख्ने हो त 2 लेख्ने हो हैन। त्यसैले हामी यहाँ लेखौं g अफ के भयो त f अफ 1 को प्लेसमा कति लेख्छौं त 2 लेख्छौं। अब g फंक्शनमा फेरि कुरा उठ्यो। अब g फंक्शनमा 2 इनपुट एलिमेन्ट कहाँ छ तर 2 खोज्नुस् त अर्थात 2 डोमेन हो। त डोमेन यहाँ हेर्नुस् त यहाँ चाहिँ यो भयो 2 छ कि छैन यहाँ डोमेन। यो 2 छ भने यसको चाहिँ यो डोमेन हो भने यो ए के हो रेन्ज हो। त त्यो चाहिँ तपाईले मजाले यहाँलाई चाहिँ कसरी लेख्ने हो भने त्यसैले यहाँ चाहिँ के भयो त 2 इनपुट गर्नु भने आउटपुट एलिमेन्ट के भयो त ए भइहाल्यो। सो यही चाहिँ के भयो त एन्सर भइहाल्यो। यसरी यो 1 मार्क्स को क्वेशन भएको हुनाले तपाईहरुले यसलाई यस्तो गर्नु होला। अब यदि तपाईले भन्नु भने सर यसरी बुझिरहेको छैन भने तपाईलाई म अर्को यसलाई चाहिँ यसरी सिकाउन सक्छु। यसै कुरालाई कसरी अलिकति ध्यान दिनु होला। यसलाई चाहिँ हामी ठीक छ। अब यसलाई चाहिँ के गरौँ अब इरेजै गरिहालौं सबभन्दा राम्रो। ठीक छ। अर्को मेथडबाट तपाईलाई सिकाउँदै छु म। अर्को मेथडबाट गर्नलाई मैले यसलाई इरेज गर्दिए। ठीक छ। यसलाई चाहिँ इरेज गरेर अब अर्को मेथडमा तपाईलाई बनाउँदाखेरि के सिक्नुहुन्छ भने नि कि सबभन्दा पहिला त हामीले चाहिँ यसलाई चाहिँ एरो डायग्रामबाट बनाउनु पर्यो। के गर्नु पर्यो भने बाइ एरो डायग्राम एरो या म्यापिङ डायग्राम पनि भन्छ यसलाई। त्यसमा चाहिँ पहिला हामीले यहाँ फंक्शनमा यहाँ ध्यान दिनु होला। के फंक्शन पहिला चाहिँ f अपरेट छ। त f चाहिँ पहिला चाहिँ हामीले के गर्नु पर्यो बनाउनु पर्यो है। त यसरी यो तर यो चाहिँ यो 1 मार्क्स को क्वेशनमा यो चाहिँ त्यति राम्रो हुँदैन। यसरी बनाए बस्यो भने टाइम पास हुन्छ। यो अघि मैले जुन मेथड बनाएको छु त्यो मेथड सिक्नु त्यो गर्नु होला। अब यसमा f अपरेट छ त पहिला हामी यहाँ f लेखौं त्यसपछि g लेखौं। त्यसैले यो g नट f लेखेको हो। अब चाहिँ यो f को जुन f का जुन फंक्शन f का अर्डर पेयरमा जुन फर्ममा लेखिएको छ के छ त भन्दाखेरि 1 छ 1 इनपुट एलिमेन्ट हो भने 2 के हो आउटपुट एलिमेन्ट हो। फेरि 2 इनपुट एलिमेन्ट हो भने आउटपुट एलिमेन्ट कति हो 3 हो। अनि त्यसैगरी 3 2 कति छ 4 भइहाल्यो यसरी। अब अनि त्यसपछि g फंक्शनमा कति छ 2a छ
2 सँग कुन म्यापिङ छ त ए, त्यस्तै गरी 4 2 कति छ त सी छ, 4 2 सी, र 3 सँग के छ त 3 सँग बी छ। यसरी तपाईं लेख्न सक्नुहुन्छ र यो जुन फंक्सन छ यो चाहिँ अहिले के भयो त जी नट एफ हो। जहिले पनि लेख्दाखेरि यहाँ ध्यान दिनु, एफ पहिला अपरेट त्यसपछि जी। अब हाम्रो क्वेशन के छ, अब यसलाई ठिक यो चाहिँ डायग्रामलाई हेरेर हामी लेख्न सक्छौं। के लेख्न सक्छौं त्यो त लेख्न हामी सक्छौं त्यसरी। अब यसलाई चाहिँ हामी के लेख्न सक्छौं भने हाम्रो क्वेशन छ जी नट अफ एफ अफ 1 छ। अब चाहिँ 1 हेरौं, 1 चाहिँ हामीले यहाँ चाहिँ इनपुट एलिमेन्ट भयो भने तपाईलाई ठ्याक्कै यसलाई चाहिँ यसरी भनौं न, यदि यसरी बुझ्नु छ भने तपाईले एकैचोटी यहाँ त 1 भएको भएन, एकैचोटी डाइरेक्ट तपाई यसरी 1 लेखेर यसलाई एन्सर लेख्न सक्नुहुन्छ है। अघि नै हामीले के गरेको थियौ भने त्यसलाई अलग अलग पहिला चाहिँ एफ मा चाहिँ 1 राखेको थियौ, त्यसपछि 2 निकालेको थियो, फेरि जी मा 2 राखेको थियो, फेरि ए निकालेको थियो, त्यसरी त्यो प्रोसेसबाट पनि गएको थियो। तर त्यो अघिकै प्रोसेस हाम्रो ठिक थियो। अहिले यो जुन प्रोसेस छ यो प्रोसेस अलिकता के हो त लेन्दी प्रोसेस छ, त्यसैले मलाई लाग्छ यहाँहरुले त्यो प्रोसेस गर्नु होला। र आजको चाहिँ हामी भिडियोलाई एउटा अर्को क्वेशन लिन्छौं अनि त्यसपछि यो भिडियोलाई चाहिँ हामी एउटा अन्त्य गर्छौं। एउटा क्वेशन अर्को हामी चाहिँ लिइरा छौं, एकदम सिम्पल क्वेशन छ। के छ भने एउटा चाहिँ सिम्पल क्वेशन नै छ। यस्तो क्वेशन छ, 1 मार्क्स के क्वेशन हो यो। इफ f of x is equal to x plus a and g of x equals to x, then what is the value of f naught g of x भन्ने यसरी क्वेशन छ। त्यसको सल्युसन कसरी गर्न सक्नुहुन्छ भने पहिला सबभन्दा पहिला हाम्रो क्वेशन के छ त्यो क्वेशन चाहिँ बुझ्नु होला। क्वेशनमा चाहिँ हामीले यहाँ के निकाल्नु छ f naught of g of x हो। यो 1 मार्क्स को क्वेशन हो, त्यसैले हामी चाहिँ धेरै टाइम नदिइकन एकदम फास्ट यसलाई चाहिँ हामी g of x, अब चाहिँ फंक्शन g हामीसँग g of x के छ त्यो राख्नु होला। g of x हेर्नुस् त यो छ, यति छ है। यो चाहिँ हामी यहाँ g of x इक्वल्स टु कति छ x छ हो, त त्यसलाई ल्याएर हामी चाहिँ के गर्नु होला यहाँ राख्नु होला। अर्थात f of के हुन गयो त x हुन गयो, किनभने g of x इक्वल्स टु x हो त x राखेको। अब f of x इक्वल्स टु कति हो त भन्दाखेरि यहाँ चाहिँ x plus 1 छ, यो चाहिँ है x plus a छ, 1 छैन a छ। त्यसैले हामी यहाँ के लेख्छौं x plus a लेख्छौं अनि a नै हाम्रो के हुन्छ त यहाँ एन्सर भइहाल्छ। क्लियर भयो? ठीक छ, मलाई चाहिँ विद्यार्थी भाइहरुले एकदम क्लियर भएको होला। अब चाहिँ हामी विद्यार्थी भाइहरु यदि तपाईलाई यदि अनलाइन यदि तपाईलाई ट्युसन पढ्न इच्छा छ भने तपाईले मसँग मेरो व्हाट्सएप नम्बर छ, व्हाट्सएप यो व्हाट्सएप मेरो नम्बर हो 98 452 32 860। यसमा सम्पर्क गर्न सक्नुहुन्छ। क्लास यो 9 to 12 यसमा चाहिँ तपाईले यति कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यसमा अब क्लास 9 को स्टुडेन्ट चाहिँ 9 to 10 को चाहिँ तपाईलाई यो सी म्याथ
अनि प्लस ओ म्याथ अनि क्लास 11 to 12 मा बेसिक म्याथमेटिक्स बिजनेस म्याथमेटिक्स त्यसपछि कम्पल्सरी म्याथमा हाम्रो आएको छ अहिले त्यो म्याथमेटिक्स हामी चाहिँ तपाईहरुलाई आवश्यकता पर्यो भने मेरो यो WhatsApp नम्बर छ तपाईले मसँग WhatsApp अनलाइन पनि कुरा गर्न सक्नुहुन्छ या मेरो यो मोबाइल नम्बर पनि छ यसमा तपाईहरुले कन्ट्याक्ट गर्न सक्नुहुन्छ ल आजको यो भिडियो हेरेकोमा यहाँहरुलाई धेरै धन्यवाद र यहाँहरु हेर्दै हुनुहुन्थ्यो मेरो YouTube च्यानल सुपर म्याथमेटिक्स लर्निङ यदि यहाँहरु सब्स्क्राइब मेरो च्यानललाई गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र लाइक को बटन दबाइदिनु होला यतिकै भन्दै आजको यो क्लासबाट यहाँहरु समक्षबाट म रामबाबु बैठा बिदा माग्छु हस्त नमस्कार।